OSRdigital, entertaining the nation. Comedy Champion Season 2 नेपालको फिजिकल अडिसन पछि अब इन्टरनेशनल भर्चुअल अडिसन। पहिलो देश अस्ट्रेलिया। अस्ति बजार जाँदा मार्क्स नलाई गएको थिए, हान्दियो त्यसले मलाई फाइन 200। नमस्कार नमस्कार नमस्कार। साजी बासी जे पाए त्यही खाने, ट्रेन स्टेशनमा सातै दिन दौडने अनि रामेनको झोलमा रमाउने सम्पूर्ण अस्ट्रेलियावासी नेपालीहरुको तर्फबाट मेरो नमस्कार। आफूले रिसर्च नगर्ने अनि कन्सल्टेन्सीले फसायो भन्नेहरुको तर्फबाट पनि नमस्कार। पढ्न भनी आको तर कामले गर्दा कलेज जान नभ्याउनेहरुको तर्फबाट पनि नमस्कार। काम लगाइदिन्छु भन्दै आफ्नै चेलीहरुबाट फाइदा उठाउन खोज्नेहरु होशियार। अनि 100 पोइन्ट्स भएर पनि पीआर पाउन नसक्ने एकाउन्टेन्ट ग्रेजुएटहरुलाई धिक्कार। यस्तो जोकमा पनि हानु भएन त सन्तोष दाइ त। किन हाँस्ने? काम छैन मेरो। यो जोक हो, यो त बिजोक हो यो। 18 वर्षको उमेरसम्म 12 को पढाइ गरेर A+ ग्रेड ल्याएर बाउको 20 लाख डुबाएर ओके सेफ एस सेफ बन्दै बाडान्दै पढ्दै आन्दै पढ्दै गरेर बल्ल बल्ल अस्ट्रेलियाको पीआर लिएपछि एउटा छोरो मान्छे सेटल हुँदो रहेछ अस्ट्रेलियामा। केटा मान्छेलाई मात्रै होइन, केटी मान्छेलाई पनि गाह्रो छ। 2-3 महिना लगाएर खतरा इन्स्टाको प्रोफाइल बनाएर त्यस्तै सेटल वाला केटा खोजेर पट्टाएर बिहे गर्न कम त गाह्रो छ। अनि त्यति गर्दा पनि केटा भेटिएन भने युनिफी र पीआर को लागि एउटै चाबी, दारी र पगडीवाल पन्जाबी। ओ बल्ले बल्ले यो दिल चोर्यो कल्ले, हो बल्ले बल्ले यो दिल चोर्यो कल्ले। केटीहरु मात्र होइनन्, केटाहरु पनि कम छैनन् अस्ट्रेलियामा। नेपालमा दशैंको बेलामा बोकाको कमी हुनुको मुख्य कारण सबै यही हारो। कुनै पनि केटी मान्छेको जीवनमा हुन सक्दैनन् यिनीहरु फिट, किनकि खोज्दैछन् यिनीहरु फ्रेन्ड्स विथ बेनिफिट। अस्ट्रेलिया आउने बित्तिकै काम चाहिन्छ सबलाई, खतरा हातमा हुन्न केही सिप। 52 बाजेको छोरोको फेभरेट मिट रे बीफ, तिरपन्ताम तिरपन्ताम तिरपन्ताम। लक्ष्मी माता मेरो कृपा गर, राम्रो काम लगाइदेऊ, टन्न डलर छाप्ने बनाइदेऊ प्रभु भनेर जसले घरमा पूजा गर्छ उसैले काममा लन्च टाइममा बीफ बर्गर दबाइरहेको हुन्छ अस्ट्रेलियामा। अन्त्यमा अर्काको जीवन मलाई के मतलब। द्याट्स राइट, दिस इज अस्ट्रेलिया माइट। स्लिप टाइट, गुड नाइट। कमेडी च्याम्पियन सीजन 2 नेपालको फिजिकल अडिसन पछि अब इन्टरनेशनल भर्चुअल अडिसन। पहिलो देश अस्ट्रेलिया। कमेडी च्याम्पियन सीजन 2 coming soon.